म त हरेक जन्मेपछि एक न एक दिन जोनि, अब म भोलि मर्छु कि पर्सि मर्छु, मेरो के टुङ्गो छ र जिन्दगीको? त न हजुरको अब जिन्दगीको टुङ्गो छ अर्को गरेर मर्नु पर्छ, धर्म रक्षा गरे सिकेर। मेरो सजाय, मेरो गल्ती, मेरो अपराध मलाई सजाय देऊ, यो भगवत विश्वलाई नदेऊ। यो सारा संसारको अहिले जहाँ कलीको उत्पात र अत्याचार बढेको छ, भगवान नामको प्रति यो अत्याचार नगर, तिमी बच्चा हुन सक्थ्यौ, तिम्रो हातमा छ, तिम्रो हातमा छ। मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके। केही छैन, अहिले तिमीले सर्लक त्यसलाई झिक्न सक्थ्यौ, तिम्रो हातमा छ यतिखेर। तर यो 24 घन्टा नागिसकेपछि तिम्रो हातमा पनि रहँदैन, सबै कुरा नाश हुन्छ, तिमीले पछाएर पनि केही हुनेवाला छैन। मेरो त चाहनै थिएन, मैले त यो कुरो त हजुरले आफूले, यो शरीर रहन्छ, कैयौँ मान्छेको त्याग हुन्छ, तिमीले यो कल्पनै नगर। मैले तिमीलाई कोही धम्की दिएको होइन, आउने परिस्थिति देखिरहेको छु, यसलाई बचाऊ नानी। म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु, मेरो अपराधलाई क्षमा गर, मेरो भुललाई क्षमा गर। मैले जेल बस्ने कुराको कुनै कुरो होइन, भोलि आरोपले के प्रमाणित गर्छ के हुन्छ त्यो छुट्टै कुरा हो, तर यहाँ अनर्थ अर्को छ। के अनर्थ हुन्छ र? मैले घरमा बसे पनि, आश्रम बसे पनि, जेल बसे पनि मलाई कुनै फरक पर्ने कुरो होइन, तर अनर्थ अर्को छ, भयानक अनर्थ छ, जो चाहिँ फेरि रोकिँदैन भोलिको दिन कटेपछि, कुनै हालतमा रोकिँदैन। हजुर, यो रियलाइज चाहिँ 1 महिना अगाडिसम्म मैले टाइम दिँदा किन गर्नु भएन त? यो रियलाइज चाहिँ हजुरले, मैले यो भोग्नु थियो, त्यही भएर भएन। मैले त सुरु नै देखि त हजुरलाई मलाई माफी मागेदेखि म माफी दिन माफी दिन्छु। गरेको तिमीले अलिकति दोष छैन, सबै मैले भोग्नु थियो, यो हुनु नै थियो, भयो, अब जो हुनेछ त्यो हुनु हुँदैन, यसलाई बचाऊ। अब हजुर सुध्रिनुहुन्छ, हजुरले फेरि अर्को नारीलाई शोषण गर्नुहुन्न भने के ग्यारेन्टी छ? कदापि गर्दिनँ, सबै ग्यारेन्टी छ, म यो लिङ्ग काटेर फ्याँकिदिन्छु।